एउटा हैन दुई चारवटै गरिन्छ यो बोन्डको पनि। ठिक छ, अब हामी चाहिँ प्रिफर स्टकको र कमन स्टकको पहिला फर्मुला क्याल्कुलेसन लेखौँ, त्यसपछि हामी न्युमेरिकलतिर जाउँला। यसो गर्दाखेरि जति हामीले फर्मुला लेखेका छौँ त्यसको आधारमा लगभग 10 नम्बर 11 नम्बरसम्म मैले कति भनेको थिएँ त्यतिले चाहिँ कभर गर्ने भएको हुनाले त्यहाँसम्म हेर्नु होला क्वेसन भनेर चाहिँ भनेको थिएँ मैले क्लासमा। अब हामी सुरु गरौँ प्रिफर स्टक। प्रिफर स्टक भनेको कस्तो हो? प्रिफर स्टकको चाहिँ यसको चाहिँ फिचर कस्तो हुन्छ, यो किन इस्यु गरिन्छ, प्रिफर स्टक होल्डरहरूले के पाउँछ के गर्न पाउँदैन भन्ने कुराहरु, यसको फिचर र यसको डिफिनेसन हामीले लास्ट क्लासमा थ्योरी डिस्कस गरेका थियौँ। त्यही अनुसार गरेको थ्योरी र विथ फर्मुला सहितै मैले मेल पनि गरिदिएको छु, त्यो पनि पाउनु भयो होला। र हामी चाहिँ फर्मुला लेखौँ। प्रिफर स्टकको चाहिँ हामीले हेर्दाखेरि यसको पनि केही फिचरहरू बोन्डको जस्तो र केही फिचरहरू कमन स्टकको जस्तो हुन्छ भनेर भनेका थियौँ। त्यसले गर्दा कहिलेकाहीँ यसको म्याचुरिटी हुन्छ नि कहिले म्याचुरिटी नभएको अवस्था पनि इस्यु हुन्छ। अब म्याचुरिटी हुँदाखेरि कस्तो चाहिँ फर्मुला लगाउने, म्याचुरिटी नहुँदाखेरि कस्तो फर्मुला लगाएर हामीले चाहिँ प्रिफर स्टकको चाहिँ भ्यालु निकाल्ने भन्ने हुन्छ। नर्मली प्रिफर स्टक भ्यालुएसन स्टक प्रिफर स्टक भ्यालुएसन। अब यसमा म्याचुरिटी टाइम नदिएको हो भने भ्यालु अफ प्रिफर स्टक VPS यस्तो V0 गर्थ्यो भने यसमा भ्यालु अफ प्रिफर स्टक VPS इक्वल टु DPS डिभिडेन्ड अफ प्रिफर स्टक डिभाइडेड कस्ट अफ प्रिफर स्टक है KPS यसरी गर्छौँ। वेयर VPS भनेको के हो त भन्दाखेरि सेयर भएको छ, बुझ्नु भएको छ? बुझे देखिया छ सर। करेन्ट भ्यालु अफ प्रिफर स्टक अथवा प्रेजेन्ट भ्यालु पनि भन्न सकिन्छ। प्रिफर स्टक VPS DPS भनेको एनुअल क्याश डिभिडेन्ड KPS भनेको इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न अथवा प्रिफर स्टक होल्डर रिक्वायर्ड रेट अफ रिटर्न। रिटर्न यसरी चाहिँ हामीले गर्छौँ। ठिक छ, यो बुझिएको छ लेखेको? राम्रोसँग बुझिया छ सर। त्यही त अक्षर अलिकति अब यो हैन ठीक छ बुझिहाल्छौँ यतिबाट। गुडाङ हुन्छ, नबुझे लेख्नु होला, सोध्नु होला। यदि प्रिफर स्टकको म्याचुरिटी दिएन र डिभिडेन्ड दियो भने प्रत्येक वर्षको डिभिडेन्ड त्यही नै हुन्छ। यो फर्मुला चाहिँ के दियो र के दिएन भन्दै होइन, म्याचुरिटी टाइम पिरियड दिएन भने यदि समयमा म्याचुर हुन्छ भने दियो। जस्तै हामीले पर्पेन्चुअल बोन्डको पनि गर्दाखेरि के हुन्छ भने पर्पेन्चुअल भनेको कस्तो हुन्छ विदाउट स्पेसिफिक म्याचुरिटी पिरियड भनेर भने हुन्छ। विदाउट स्पेसिफिक म्याचुरिटी पिरियड भनेको पर्पेन्चुअल बोन्ड हो। यदि पर्पेन्चुअल बोन्ड भनेर दियो अथवा म्याचुरिटी पिरियड दिएन भने बोन्डकोमा हामीले के गर्छौँ भन्दा कुपन इन्ट्रेस्ट डिभाइडेड केडी गर्थ्यौँ। जो कुपन इन्ट्रेस्टले पाउने हो इन्कम डिभाइडेड केडी गरेपछि त्यो आउँछ। टाइम भ्यालु अफ मनी कन्सेप्टमा पनि के हो त भन्दाखेरि आई बाई केडी अथवा इन्ट्रेस्ट एमाउन्ट डिभाइडेड केडी गर्थ्यौँ भने यसमा चाहिँ डिभिडेन्ड पाउने भयो भने डिभिडेन्ड डिभाइडेड
उसको कस्ट अफ क्यापिटल अथवा केपीएस भनेको इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न हामीले डिभाइड गर्यो भने यदि म्याचुरिटी पिरियड नभएको प्रिफर्ड स्टक हो भने यसरी हामीले क्याल्कुलेसन गर्न सकिन्छ। अर्को चाहिँ म्याचुरिटी टाइम पिरियड भएको प्रिफर्ड स्टकमा चाहिँ के कसरी क्याल्कुलेसन गर्न सकिन्छ भन्दाखेरि ल हटाइदिउँ है। भ्यालु अफ प्रिफर्ड स्टक PS डिभिडेन्ड प्रत्येक वर्ष आउँछ, कति वर्षसम्म आउँछ अनि PBIFA अब टेबलमा हेर्ने फ्याक्टर चाहिँ KPS कति पर्सेन्ट छ रिक्वायर्ड रेट अफ रिटर्न एन्ड त्यसपछि कति टाइम पिरियड हो प्लस यसो म्याचुरिटी भन्ने म्याचुरिटी भ्यालु आउँछ अनि PBIF KPS पर्सेन्टेज एन यो टेबलबाट हेरेर गर्न सकिन्छ। कहिलेकाहीँ टेबल हेर्न नमिल्ने अवस्था आयो भने टेबलमा फ्याक्टरहरू हेर्न नमिल्ने अवस्था नि आउन सक्छ। त्यस्तो अवस्थामा हामीले फर्मुला लगाउनु पर्ने हुन्छ। फर्मुला लगाउँदाखेरि TPS (1 plus KPS को power n यो होल डिवाइडेड KPS plus m डिवाइडेड 1 plus KPS को power n कति वर्ष यो फर्मुला लगाएर पनि यदि त्यो माथि टेबलबाट हेरेर गर्न सकिन्छ यो फर्मुलामा यो फर्मुलामा चाहिँ हेर्न कहिलेकाहीँ टेबल हेर्न नमिल्ने अवस्था आयो नि यो फर्मुला लगाएर पनि भ्यालु अफ प्रिफर्ड स्टक क्याल्कुलेसन गर्न सकिन्छ। म्याचुरिटी दिएको हो यो BPS भनेको भ्यालु अफ प्रिफर्ड स्टक करेन्ट भ्यालु अफ प्रिफर्ड स्टक हो। भ्यालु अफ स्टक अनि त्यस m भनेको म्याचुरिटी भ्यालु n भनेको म्याचुरिटी टाइम पिरियड अनि अर्को हाम्रो यहाँनिर KPS भनेको कस्ट अफ इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न अथवा कस्ट अफ प्रिफर्ड स्टक पनि भन्न सकिन्छ। यो भयो होला हैन? भयो सर। अर्को हाम्रो चाहिँ छ फाइनान्स सेक्युरिटी भ्यालुएसन अन्तर्गत कमन स्टक एनालाइसिस। अब कमन स्टक भनेको के हो भन्दा कम्पनीको रियल ओनरशिपहरू हुन्, यसको फिचर कस्तो हुन्छ, यसको डेफिनेसन, यसको ब्यालेन्स सिटमा कुन पक्षमा राखिन्छ, कहाँ हुन्छ भन्ने कुराहरू हामीले अघिल्लो थ्योरिटिकल कुराहरू चाहिँ अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ। अब यसको पनि हामीले फर्मुला लेखौँ अनि त्यसपछि हामी न्युमेरिकल जान्छौँ।
अब यो कमन स्टक भ्यालुएसनमा चाहिँ कमन स्टक भ्यालुएसन अथवा स्टक भ्यालुएसन पनि भनिन्छ। कमन स्टक भ्यालुएसन एउटा बेसिक मोडल छ। बेसिक मोडल भनेको चाहिँ के हो त भन्दाखेरि अब यसमा पाउने भनेको कमन स्टक होल्डरले डिभिडेन्ड हो। डिभिडेन्डलाई के गरिदिने त सुरुमा फाइनान्शियल एसेटको बेसिक भ्यालुएसन मोडल भनेर पनि फर्मुला लेखिएको थियो। त्यही फर्मुला हो। P0 D1 डिभिडेन्ड प्रत्येक वर्ष पाउँछ 1 प्लस KS कस्ट अफ प्रिफर स्टकले डिभाइड गर्दै जाने प्लस D2 1 प्लस KS प्लस कति वर्षसम्मको चाहिँ भ्यालुएसन निकाल्ने हो कन्टिन्यू यसरी जाने अनि DN 1 प्लस KS को पावर n KS को पावर 2 हो यो। यसरी चाहिँ कति वर्षसम्मको हामीले निकालियो त्यो अनुसार गरेपछि हाम्रो P0 आउँछ। P0 भनेको करेन्ट भ्यालु अफ अथवा प्रेजेन्ट भ्यालु अफ कमन स्टक प्रेजेन्ट भ्यालु अथवा कहिलेकाहीँ यसलाई इन्ट्रिन्सिक भ्यालु पनि भनिन्छ। भ्यालु अफ कमन स्टक अनि त्यसपछि गएर डी भनेको डिभिडेन्ड कमन स्टक होल्डरले डिभिडेन्ड पाउँछ भनेछौँ प्रत्येक वर्ष कति डिभिडेन्ड पायो र केएस भनेको इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न उसको कमन स्टक होल्डरले चाहेको रेट अफ रिटर्न कति हो इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न यसरी बेसिक भ्यालुएसन मोडलबाट चाहिँ हामीले यो फर्मुला लगाएर गर्न सकिन्छ। अब कमन स्टकको पनि हामीले 3 किसिमका मोडलहरू थ्योरी भन्दा डिस्कस गरेका थियौं। पहिलो मोडल के हुन्छ भने उसले डिभिडेन्ड एउटै रेटमा दिन्छ एउटै रुपियाँमा दिन्छ रेटमा भन्दा पनि जस्तै 5 रुपियाँ प्रत्येक वर्ष दियो भने आज पनि 5 रुपियाँ D1 पनि 5 रुपियाँ D2 पनि 5 D3 जति वर्षसम्म दिने हो 5 रुपियाँले दिन्छ भने अथवा एउटा सर्टेन एमाउन्टले दिन्छ भने त्यसलाई हामी जिरो ग्रोथ मोडल भन्छौं जहाँ ग्रोथै हुन्थेन र अर्को कन्स्ट्यान्ट ग्रोथ भनेको एउटा ग्रोथ त हुने जस्तै 5% ले भयो अथवा 10% ले भयो भने प्रत्येक वर्ष 10% ले ग्रोथ हुने डिभिडेन्ड त्यो जिरो ग्रोथ मोडल भनेर भन्थ्यौं। सरी कन्स्ट्यान्ट ग्रोथै नहुनेलाई जिरो ग्रोथ मोडल केही सर्टेन पर्सेन्टले ग्रोथ हुनलाई कन्स्ट्यान्ट ग्रोथ मोडल र कहिलेकाहीँ सर्टेन पर्सेन्ट एकदम चाहिँ 2-3 वर्ष 5 वर्षसम्म चाहिँ डिभिडेन्डको फ्लो बढ्ने अथवा एउटा डिफरेन्ट रेटमा हुने त्यसपछि कन्स्ट्यान्ट रेटमा हुनलाई हामीले के भन्थ्यौं भन्दा नन कन्स्ट्यान्ट अथवा नर्मल ग्रोथ हजुर सुपर नर्मल ग्रोथ पनि भन्छौं त्यसलाई। त्यसरी हामी 3 किसिमका मोडलहरू हामीले अस्ति डिस्कस गरेका थियौं। अब 3 किसिमका मोडलहरूको चाहिँ भ्यालुएसन कसरी गर्ने त भन्दा फर्मुला अब सुरुमा लेखौं जिरो ग्रोथ मोडल
जीरो ग्रोथ मोडल मा P0 डिभिडेन्ड प्रत्येक वर्ष डिभिडेन्ड एउटै हुन्छ जुनसुकै वर्ष हजुर प्रत्येक वर्ष डिभिडेन्ड एउटै हुन्छ जुनसुकै वर्ष डिभिडेन्ड राख्ने भयो D/KS P0 value present value of common stock common stock T1 को डिभिडेन्ड भयो KS भनेको इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न required return ठिक छ यो भयो होला है भयो सर अब हामी जीरो ग्रोथबाट हाम्रो चाहिँ अर्को नर्मल ग्रोथ अथवा कन्स्ट्यान्ट ग्रोथ अहिलेको चाहिँ ग्रोथ अहिले चाहिँ केही सर्टेन पर्सेन्ट ग्रोथ हुन्छ ग्रोथ रेट भएको हुन्छ कन्स्ट्यान्ट और नर्मल ग्रोथ यो अर्को मोडल भयो जीरो ग्रोथ भनेको छ अब यो मोडलमा गर्न पर्यो नि हामीले P0 निकाल्न पर्यो नि के गर्छौं त भन्दा D1 डिवाइडेड KS माइनस G यो KS है KS माइनस G गर्छौं P0 भनेको लेख्नु भएको छ करेन्ट हजुर लेख्नु भएको छ कि नै देखिए मैले लेखिरहेको छु आयो छ मैले लेखिरहेको छु तर यो अलिक ढिलो आइरहेछ क्या हो ठिक छ हो सर ठिक छ आइरहेछ सबै आयो अहिले आयो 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 सर कन्स्ट्यान्ट ग्रोथ अथवा नर्मल ग्रोथ P0 भनेको करेन्ट भ्यालु अफ कमन स्टक भयो D1 भनेको डिभिडेन्ड यो चाहिँ T1 भनेको एक्सपेक्टेड डिभिडेन्ड कहिलेकाहीँ हामीले D0 दिन्छ त्यसमा D1 निकाल्नु पर्छ KS भनेको रिक्वायर्ड रेट अफ रिटर्न P0 लाई प्रेजेन्ट भ्यालु अफ कमन स्टक भन्न पनि सकिन्छ प्रेजेन्ट भ्यालु नै हो प्रेजेन्ट भ्यालु अथवा करेन्ट भ्यालु अथवा इन्स्टेन्टिक भ्यालु पनि भनिन्छ है मैले लेखेको थिएँ सुरु कहिलेकाहीँ इन्स्टेन्टिक भ्यालु निकाल भन्यो भने पनि त्यही P0 नै हो KS G भनेको ग्रोथ रेट यो हाम्रो नर्मल अथवा कन्स्ट्यान्ट अथवा एउटा निश्चित पर्सेन्टमा ग्रोथ हुने यो मोडललाई कहिले के पनि भनिन्छ भने यो पनि जान्न जरुरी छ यो मोडललाई अर्को के मोडल भनिन्छ खोइ साथीहरुलाई याद छ भने भन्नु होला सबै गरिसके हो हामीले फाइनान्स पढ्दाखेरि यो जी क्यापिटल हुनेलाई गोर्डन मोडल पनि भनिन्छ
क्यापिटल जी भयो भने चाहिँ गोर्डन मोडल होइन मैले भन्नु खोजेको क्यापिटल जी लेख्नु पर्ने होला व्यक्तिको नाम हो कि हो यसले बनाएको भएर त्यो गरेको गोल्डन मोडल हो कहिले काहीँ यो गोल्डन मोडलबाट चाहिँ हुन्छ भनेर पनि क्वेसन सोधिदिन सक्छ त्यो भने पनि हामीले कन्स्ट्यान्ट मोडल रहेछ भन्ने बुझ्नु पर्यो कि अब हाम्रो नन कन्स्ट्यान्ट ग्रोथ अर्को छ अर्को भ्यालुएसन छ हाम्रो स्टक भ्यालुएसन गर्दाखेरि नन कन्स्ट्यान्ट मोडल द सुपर नर्मल पनि भनिन्छ नन कन्स्ट्यान्ट ग्रोथ सुपर नर्मल पनि भनिन्छ यसलाई अब यसमा P0 निकाल्न पर्यो भने D1 डिवाइडेड अब प्रत्येक वर्षको डिभिडेन्ड 1 प्लस KS को पावर 1 प्लस D2 डिवाइडेड 1 प्लस KS को पावर 2 प्लस कति वर्षसम्म हामीले केही समय एउटा पर्सेन्टले बढ्छ त्यसपछि कन्स्ट्यान्ट हुन्छ भनेको छौँ जबसम्म कन्स्ट्यान्ट हुँदैन तबसम्म हामीले त्यो डिभिडेन्डलाई यसरी चाहिँ डिस्काउन्टिङ गर्दै लान्छौँ कति वर्ष दिएको हुन्छ क्वेसनले त्यो अनुसार यसको पावर n प्लस त्यही वर्षलाई फेरि हामीले त्यो वर्षको भ्यालु अब निकाल्छौँ स्टकको अनि त्यसलाई पनि के गर्छौँ त भन्दा केएसले डिस्काउन्ट गर्छौँ अनि त्यो आएको भ्यालुलाई अब यो भनेको चाहिँ के हो त भन्दाखेरि यहाँबाट यहाँसम्म के गरेको भन्दाखेरि चाहिँ प्रेजेन्ट भ्यालु निकालेको PV अफ डिभिडेन्ड ड्युरिङ नन कन्स्ट्यान्ट नन कन्स्ट्यान्ट भएकोमा देखेको यो चाहिँ के हो त भन्दा अब कन्स्ट्यान्ट भइसकेपछिको भ्यालु भयो चाहिँ अब यसलाई यो पिएन त गयो यो चाहिँ के हो त भन्दा एक्सपेक्टेड स्टक यो चाहिँ के हो त भन्दा एक्सपेक्टेड स्टक प्राइस अफ नन कन्स्ट्यान्ट ग्रोथ त्यो पनि पिभी नै हो पिएन हो यो एक्सपेक्टेड स्टक प्राइस at the stock price at the end of non-constant period अब यो हेर यहाँनिर यो पिएनलाई के भनिन्छ नि कहिलेकाहीँ होराइजन भ्यालु पनि भनिन्छ यही पिएन जुन हामीले निकाल्छौँ त्यसलाई हामी के भन्छौँ होराइजन भ्यालु अथवा टर्मिनल भ्यालु पनि भनिन्छ है टर्मिनल भ्यालु अब यो डेट्स जुन नन कन्स्ट्यान्टबाट कन्स्ट्यान्टमा जाने डेट हुन्छ त्यो डेटलाई हामी होराइजन डेट अथवा टर्मिनल डेट पनि भनिन्छ कहिलेकाहीँ तपाईँले यो दिएर भ्यालु क्याल्कुलेसन गर्नुहोस् टर्मिनल डेट कुन होला अथवा होराइजन डेट कुन होला होराइजन भ्यालु कुन होला भनेर सोध्छ त्यो भने होराइजन भ्यालु भनेको जुन हामीले चाहिँ कन्स्ट्यान्ट इन्ड अफ द नन कन्स्ट्यान्टको भ्यालु निकाल्छौँ त्यो होराइजन भ्यालु हो त्यही डेट चाहिँ के हो त जुन डेटसम्म चाहिँ हामीले नन कन्स्ट्यान्ट डिभिडेन्ड आउँछ त्यो होराइजन डेट हो है अब होराइजन भ्यालु जुन पिएन हामीले निकाल्ने भनेको छ त्यहाँ त्यो निकाल्ने फर्मुला चाहिँ के हुन्छ भने फेरि डिएन 1 प्लस जी अब ग्रोथ रेट कन्स्ट्यान्ट हुन्छ डिवाइडेड केएस माइनस जीसी यो चाहिँ कन्स्ट्यान्ट ग्रोथ रेट राखेर फेरि हामी यो निकाल्छौँ यसरी नन कन्स्ट्यान्ट मोडलको चाहिँ
हामीले पहिला अब कहिलेसम्मको नन कन्स्ट्यान्ट हो त्यो उसको डिभिडेन्ड निकाल्छौँ, त्यसलाई डिस्काउन्ट गर्छौँ। त्यसपछि कुन इयरमा गएर नन कन्स्ट्यान्ट हुँदैछ त्यो इयरको हामी जस्तै 3 इयर्सको भयो भने P3 निकाल्छौँ। 4th इयरमा गएर नन कन्स्ट्यान्ट हुँदैछ सम्म नन कन्स्ट्यान्ट छ नि 4th इयरको भ्यालु P4 निकाल्छौँ। त्यो कसरी निकाल्ने भन्दा DN 1 + GC / KS - GC गरेर अनि त्यसपछि यो निकालेपछि सबैले डिस्काउन्ट रेट अफ रिटर्न इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्नले डिस्काउन्ट गर्छौँ अथवा डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालु निकाल्छौँ। हेलो सर हजुर हजुर भइरहेछ नि नन कन्स्ट्यान्टको मोडलसम्म हामीले लेख्यौँ हैन। सुनिरहेछौँ सर हजुर। त्यसपछि हाम्रो अब अलिकति बेसिक भ्यालुएसन मोडलहरु पनि छ। हजुर बेसिक भ्यालुएसन मोडलहरु पनि छ। अब त्यो फेरि हामी त्यतातिर जाउँ। ठीक छ नि यहाँसम्म केही कन्फ्युज छ कि तपाई नबुझेको छ कस्तो लागिरहेछ? ठिकै छ सर। ठीक छ हैन अरु साथीहरु सुन्नु भएको छ लेखिरहनु भएको छ कस्तो छ? र अरु पार्टिसिपेन्ट साथीहरु अब त्यसपछि हामी नन कन्स्ट्यान्ट ग्रोथ मोडल पछि हामी यो स्टक भ्यालुएसन सिंगल टाइम पिरियडबाट पनि गर्न सकिन्छ। भनेको डिभिडेन्ड आयो र अर्को वर्षको स्टक प्राइस यति हो भने त्यसैले डिस्काउन्ट गरिदिने त्यसलाई हामी सिंगल टाइम पिरियड पनि भन्छौँ अथवा सिंगल पिरियड भ्यालुएसन भनेर भन्छौँ। अर्को मल्टिपल भ्यालुएसन हुन्छ जति डिभिडेन्ड छ त्यसलाई डिस्काउन्ट गरिदिने रिक्वायर्ड रेट अफ रिटर्नले अनि लास्टमा चाहिँ स्टकको भ्यालु दिन्छ 1 इयर 2 इयर 3 इयर 4th इयरमा कहिले गएर हो त्यसलाई के गरिदिने डिस्काउन्ट रेट अफ रिटर्नले अथवा इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्नले डिस्काउन्टिङ गरिदिने। त्यो चाहिँ सिंगल पिरियड भ्यालुएसन त्यो भनेको P0 =
D1 divided 1 plus Ks को power 1 plus P1 equal to 1 plus Ks को power 1. यो सिंगल पिरियड अब कहिलेकाहीँ मल्टिपल पिरियड भनिदिन्छ. मल्टिपल पिरियड भ्यालुएसन. उतापट्टि त ट्रु होला नि सर, यतापट्टि पावर 1 भएछ. होइन 1 नै हो. 1 नै हो. P1 भनेको D1 ए र P1. D1 र P1 हो. त्यो P जस्तो भएछ. सुरुको D1 अनि P1. हजुर ठीक छ सर. मल्टिपल पिरियड भ्यालुएसन. मल्टिपल पिरियड भ्यालुएसन भन्दाखेरि त्यही हो. डिभिडेन्ड अलि त्यो चाहिँ 1 वर्षको दियो भने त्यो गरेको. अब धेरै वर्षको डिभिडेन्ड दियो भने त्यसरी नै गर्ने हो. D1 D2 D3 कति वर्षसम्म दिन्छ डिभिडेन्डलाई डिस्काउन्ट गर्ने. जस्तै D1 divided 1 plus Ks को power 1 plus D2 divided plus Ks को power 2 प्लस गर्दै गर्दै जाने. अनि त्यो कति वर्षसम्म डिभिडेन्ड आएको देखाएको छ त्यो गर्ने 1 प्लस Ks को पावर त्यो वर्षसम्मको n प्लस त्यो वर्षको भ्यालु Pn डिभाइडेड Ks को पावर n गर्यो भने पनि मल्टिपल मा के गर्न सकिन्छ त अन्त निकाल्न सकिन्छ. अब हाम्रो स्टक मार्केट इक्विलिब्रियममा CAPM मोडल जुन हामीले पढेका छौं र पछि रिस्क एन्ड रिटर्न पनि पढ्छौं. त्यसमा पनि रिक्वायर्ड रेट अफ रिटर्न कहिलेकाहीँ निकाल्न सकिन्छ. कहिलेकाहीँ हामीले रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु भनेर भन्छ. स्टक मार्केट इक्विलिब्रियममा रेट अफ रिटर्न कति हुनु पर्ला अथवा एक्सपेक्टेड रिटर्न कति होला भनेर छ. अब यसमा चाहिँ रिस्क एन्ड रिटर्नमा हामीले सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क हुन्छ. प्रत्येक स्टकमा चाहिँ के हुन्छ त अन्त सिस्टमेटिक रिस्कलाई हामीले हटाउन सक्दैनौं. अनसिस्टमेटिक रिस्क चाहिँ कम गर्न सकिन्छ र कुनै पनि स्टक लिँदा कुनै पनि शेयरमा इन्भेस्ट गर्दाखेरि सिस्टमेटिक रिस्क बियर गर्दाखेरि हामीलाई कति रिटर्न हुनुपर्छ भनेर चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ हामीले हेर्छौं. CAPM मोडलमा क्यापिटल एसेट प्राइसिङ मोडलमा जुन रिस्क एन्ड रिटर्नमा हामी पढ्दै छौं. अनि त्यो सिस्टमेटिक रिस्क बियर गर्दाखेरि कति रिक्वायर्ड रेट अफ रिटर्न चाहिन्छ होला हामी एक्सपेक्टेड रिटर्न अथवा केएस भनेर पनि त्यसरी निकालेका थियौं. त्यो भनेको हाम्रो कस्तो भने यो इक्वल टु है केएस टु आरएफ मार्केट रिटर्न आरएम माइनस आरएफ रिस्क फ्री रेट हो. यो रिस्क फ्री रिटर्न इन्टु बीटा गरेर पनि हामीले रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न सक्छौं. R1 स्क्वायर हो सर. होइन यो आरएफ हो. आरएफ सरी आरएम माइनस आरएफ हो है. यो केएस भनेको रिक्वायर्ड रेट अफ रिटर्न भइहाल्यो. रिक्वायर्ड अथवा एक्सपेक्टेड यो बीटा को रिस्क आधारमा कति रिटर्न चाहिन्छ भनेर एक्सपेक्टेड रिटर्न आरएफ हो. त्यो आरएफ भनेको रिस्क फ्री रेट जहाँ रिस्क हुँदैन. अनि आरएम भनेको मार्केट रिटर्न बी भनेको बीटा. अब बीटाले सिस्टमेटिक रिस्क मेजर गर्छ. यो मार्केट रिटर्न एक्सपेक्टेड मार्केट रिटर्न यो CAPM मोडलको फर्मुला यो क्वेशनको बारेमा फेरि हामी अर्को च्याप्टरमा पढ्छौं. अहिले चाहिँ हामीले के भने रिक्वायर्ड रेट अफ रिटर्न जुन यो केएस छ यो केएस क्याल्कुलेसन गर्नको लागि कहिलेकाहीँ हामीले सोधिन्छ यस्तो फर्मुला पनि चाहिन्छ. त्यो भएर लेखेको यो केएस क्याल्कुलेसनको लागि
सर यो आर्यन भने चाहिँ के हो सर? हजुर आर्यन भने चाहिँ आर्यन कहाँ छ र आर्यन? यो आर्यन माइनस आर्यन भन्नु भयो नि यो आरएफ हो आरएफ सरी यो आरएफ हो है आरएफ हो यो चाहिँ फर्मुला केएस क्याल्कुलेसनको लागि हो सर हो कहिले काहीँ रिक्वायर रेट अफ रिस्क फ्री रेट यो छ मार्केट रिटर्न यो छ बीटा यो छ भने यो आरएफ हो आरएम माइनस आरएफ हो यो हामी पछि डिटेल यसो यो फर्मुलाको डिटेलमा चाहिँ रिस्क एन्ड रिटर्नमा पढ्छौं यो दिन्छ कहिले काहीँ हामीले यो कस्तो दिन्छ मार्केट रिटर्न यो छ रिस्क फ्री रेट यो छ यो स्टकको बीटा यो छ भने यसको रिक्वायर रेट अफ केएस आफैले निकालेर अनि त्यसपछि डिस्काउन्ट गर्नुपर्ने हुन्छ के त्यसको लागि चाहिएको अब हाम्रो चाहिँ लास्टको एउटा फर्मुला बाँकी छ भ्यालु अफ फर्मको भ्यालु चाहिँ कसरी क्याल्कुलेसन हुन्छ भने फर्मको भ्यालुलाई चाहिँ कसरी क्याल्कुलेसन गर्न सकिन्छ त भन्दा हामीले सुरुमा नि भनेको छ फ्री क्याश फ्लोलाई चाहिँ के गर्ने त डिस्काउन्ट गर्ने हो अब फ्री क्याश फ्लो अब पहिले सुरुमा चाहिँ फ्री क्याश फ्लोलाई हामीले डिस्काउन्टिङ गर्दै गयौं डब्ल्युएससी भनेको अब भ्यालु अफ फर्म भनेको डेब्ट र भ्यालु चाहिँ के हुन्छ त फेरि अहिले यो चाहिँ कमन स्टकको भ्यालुएसन गरिरहेछौं उतापट्टि हामीले बोन्डको भ्यालुएसन डेब्टको भ्यालुएसन गर्यौं अब डेब्ट पनि कमन स्टक इक्विटी क्यापिटल पनि सबै के हो त फर्मको भ्यालु हो त्यो भ्यालु चाहिँ कसरी क्याल्कुलेसन गर्ने त भन्दाखेरि valuation of entire firm एउटा फर्मको भ्यालुएसन कसरी गर्ने त भन्दाखेरि भ्यालु अफ फर्म v equal to free cash flow 1 plus WACC weighted average cost of capital हो यो 1 plus free cash flow 2 divided 1 plus WACC 2 प्लस गर्दै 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 जाने अहिलेसम्म हामीले फ्री क्याश फ्लो आउँछ फ्री क्याश फ्लो n divided 1 plus WACC n plus VN plus WACC को पावर n अब हामीले फ्री क्याश फ्लो कसरी निकाल्छौं फेरि पहिले काहीँ हामीले फ्री क्याश फ्लो दिएको न आफैले निकाल्नु पर्ने अवस्था नै आउँछ इन्फर्मेसन दिएको तर फ्री क्याश फ्लो भनेको चाहिँ EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स 1 minus ट्याक्स घटाउने प्लस डिप्रिसिएसन जोड्ने माइनस न्यू इन्भेस्टमेन्ट in operating capital फ्री क्याश फ्लो भनेको यसरी चाहिँ डिस्ट्रिब्युसन गर्न बाँकी रहेको सबै खर्च कटाएर डिस्ट्रिब्युसन गर्न बाँकी रहेको अमाउन्ट भन्ने बुझिन्छ यो कसरी क्याल्कुलेसन यसरी भयो अब यहाँ फ्री क्याश फ्लो भनेको FCF भनेको फ्री क्याश फ्लो WAS weighted average cost of capital
त्यो भयो अर्को हाम्रो अब VN कसरी निकाल्ने त भन्दाखेरि WSCC दिएको हुन्छ यो भयो यो भयो यहाँनिर लेखिदिन्छु मैले अनि फेरि VN भनेको चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने फ्री क्याश फ्लो सर हजुर तलको WACC को बताइदिनु त वेटेड एभरेज कस्ट अफ क्यापिटल हो त्यो भयो सर 1 plus GC divided WACC minus GC यसरी गरेर बिहान निकालिन्छ होला यति हो हाम्रो फर्मुला चाहिँ यसमा फ्री क्याश फ्लो यान 1 plus GC divided WACC weighted average cost of capital minus GC भनेको constant growth यसरी फर्मको भ्यालु क्याल्कुलेसन गर्न सकिन्छ हजुर हजुर स्टक मार्केट इक्विलिब्रियम स्टक मार्केट इक्विलिब्रियम भनेको त्यही हो जुन हामीले हजुर हजुर अहिले फर्मुला लेख्यौं नि एउटा के रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने हजुर अब स्टक मार्केट इक्विलिब्रियम CAPM को मोडलको अनुसारको फर्मुला हो त्यो के हुन्छ त भन्दा उसले त्यो रिस्क बियर बिटा एउटा रिस्क हुन्छ स्टकमा त्यो रिस्क बियर गरे बाद कति रिटर्न चाहिन्छ भनेर एक्सपेक्टेड रिटर्न निकाल्छौं जसलाई हामी यहाँ चाहिँ क्याश भनेर गर्छौं लेखिसके सर हजुर लेखिसकेका छौं ल अब हामी चाहिँ ठक्क अब हामी लगभग चाहिने फर्मुलाहरु हामीले लेखिसकेका छौं अब एउटा दुईटा कतै छुटेको छ भने पनि न्यूमेरिकल गर्दा आउँछ अब यो भ्यालु अफ फर्म निकाल्यौं टोटल भ्यालु अफ फर्म चाहिँ के हो त भ्यालु अफ इक्विटी प्लस भ्यालु अफ डेब्ट हो गरे टोटल भ्यालु अफ फर्म पनि आउँछ कहिलेकाहीँ भ्यालु अफ इक्विटी दियो भ्यालु अफ डेब्ट दियो भने टोटल भ्यालु अफ फर्म लेख्न सकिन्छ त्यो जोडेर ल अब बुक त्यो टोटल भ्यालु अफ फर्म को टोटल इक्विटी प्लस भ्यालु अफ फर्म भनेको भ्यालु अफ टोटल इक्विटी र भ्यालु अफ टोटल डेब्ट भ्यालु अफ डेब्ट भ्यालु अफ इक्विटी प्लस भ्यालु अफ डेब्ट गर्यो भने पनि भ्यालु अफ फर्म आयो ल यो चाहिँ हाम्रो फर्मुलाहरु जस अब कोही यता यही नै बेसिक फर्मुलाहरु हामीले लेख्यौं कोही त यताउतिबाट ड्राइभ हुन्छ अब हामीले अस्ति क्वेशन कसैले हेर्नु भयो के हेर्नु भएको छैन 3.1 बाटै सुरु गर्नुपर्ने हो कि कसैले गर्नु भएको छ र कहीं कुनै कन्फ्युज भएको छ कि ल सुरु गरौँ त इलस्ट्रेसन हैन सर इलस्ट्रेसन हैन हामी अब प्रब्लममा जाउँ 3.1 मा बुकको प्रब्लम हजुर अब मैले कसैले पनि गर्नु भएकै छैन कि के छ कसैले कोही अब भनौं न 2-3 नम्बरकोमा अड्किनु भएको छ कि 4 नम्बरमा अड्किनु भएको छ के छ त्यहीबाट सुरु गर्ने हो कि 1 नम्बरबाटै सुरु गर्ने कि के छ गर्नु भएको छैन बुक छ कि छैन साथीहरुलाई मैले सुरु क्लास डेयनबाटै भनिरहेको छु एउटा एकै गरौँ न सर 1 नम्बरकै गरौँ हजुर ल 3.1 अब कतिको इम्पोर्टेन्ट छ सर उसो भए नभए इम्पोर्टेन्ट एकदम मस्ट इम्पोर्टेन्ट गराइसक्यो भने नि हुन्छ सबै गर्न त टाइमै छैन होला हैन सबै गर्न टाइम हुँदैन र कस्तो हुन्छ भने हो त्यही भएर अलिकति त्यो त क्वेशनको प्याटर्न कस्तो हुन्छ भने सजिलोबाट अप्ठ्यारो हुँदै गएको हुन्छ जुनसुकै एक्सरसाइजमा हेरियो भने अब सुरुको एउटा दुईटा हजुरले सजिलै चाहिँ गरिदिनु भयो भने अनि त्यो बीचमा अड्किएको ठाउँमा चाहिँ गर्न पाइयो भने छिटो जान्छ र बुझिन्छ पनि अनि फेरि बीचमा एकैचोटी अप्ठ्यारो गर्यो भने तपाईले सुरुको कन्सेप्चुअल क्वेशनै बुझ्नु भयो भने फेरि गाह्रो हुन्छ हुन्छ सर 1 नम्बरको उसो भए 3.1 को ल
ल 3.1 मा हेर्नुस् त के छ भने क्वेशन के छ भने कम्प्युट द भ्यालु अफ फलोइङ बोन्ड भनेको छ ए बी सी तीन किसिमको बोन्डहरु दिएको छ। अब ए मा दिएको छ के भनेको छ भने आरएस 1000 par value 7% coupon perpetual bond if investor required 9% annual rate of return भनेको छ। अब यहाँ हामीलाई बोन्ड को म्याचुरिटी भ्यालु ए मा अथवा पार भ्यालु अथवा म्याचुरिटी भ्यालु त्यही नै हो 1000 नै हुन्छ बोन्ड को जहिले नि 1000 मा इस्यु गरेकै भनेर दिएको छ। कुपन इन्ट्रेस्ट रेट आई चाहिँ कति दिएको छ 7% र अनि त्यसको रिक्वायर्ड रेट अफ रिटर्न इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न इन्भेस्टर रिक्वायर्ड रेट जुन हामी केडी पनि भन्छौं यहाँ चाहिँ 9% दिएको छ। अनि भ्यालु अफ बोन्ड B0 कति होला भनेर सोधेको छ। हामी यो पर्पेचुअल बोन्ड हो क्वेशनले नै भनेको छ। पर्पेचुअल बोन्डमा भ्यालु अफ बोन्ड भनेको हामीले के गर्थ्यौं भन्दाखेरि भ्यालु अफ बोन्ड बीडी अथवा बीडी निकाल्दाखेरि के गर्थ्यौं फर्मुला याद छ सुरुमा सबसे पहिले लेखेको फर्मुला हो आई बाइ केडी गर्थ्यौं हैन। आई भनेको कुपन इन्ट्रेस्ट डिवाइडेड केडी। अब कुपन इन्ट्रेस्ट कति हुन्छ त भन्दा 7% अफ 1000 हुन्छ। यो कुपन इन्ट्रेस्ट रेट चाहिँ 7% छ। 1000 को 7% यहाँबाट गर्दाखेरि 7% अफ 1000 गर्दाखेरि कति आउँछ क्याल्कुलेसन गर्दाखेरि 70 रुपैयाँ हो। यो यही 70 रुपैयाँ यहाँ लिएर राख्ने अनि केडी हाम्रो चाहिँ 9% को 0.09 कति आउँछ यो भ्यालु अफ बोन्ड। गर्नुभयो कति आयो कति आयो साथी क्याल्कुलेट गर्नु होला। एउटा आउँछ एउटा भ्यालु आउँछ त्यो भ्यालु अफ बोन्ड हो। अनि भ्यालु अफ बोन्ड इज त्यतिले 6.3 आयो सर 6.3 यदि त आउँदैन 70 डिवाइडेड 0.09 गर्नु भएन। सरी मल्टिप्लाई पो गरेछु मैले हैन डिवाइड डिवाइडेड बाइ 0.09 गर्छु त 70 डिवाइडेड 0.09 कुपन इन्ट्रेस्ट रेट त हाम्रो 7% हो। 7% ले हामीले इन्ट्रेस्ट कति पाउँछौं भन्दा 70 पाउँछौं। 70 डिवाइडेड इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न 0.09 हो त्यही डिवाइड गर्ने। $777.78 त्यो चाहिँ भ्यालु अफ बोन्ड भयो त। आरएस मा हुन्छ कि केमा हुन्छ सर युनिट हजुर आरएस मा हुन्छ।
ल यो भयो अब बी को हेरौँ त बी मा हामीले फेरि अर्को के सोधिरहेछ 3.1 को बी 10 years क्वेशन हेरौँ त 10 years RS 1000 0 coupon bond यो हामीले गर्यौं बी मा के भनेको छ भन्दा 10 years maturity 1000 0 coupon bond the required rate of return bond 12% भनेको छ अब required rate of return KD KD चाहिँ 12% हैन सर हजुर rate of return KD 12% दियो सँगसँगै हामीले के दिएको छ म्याच्युरिटी भ्यालु दिएको छ म्याच्युरिटी भ्यालु दिएको छ m कति 1000 बोन्डको नदिए पनि म्याच्युरिटी भ्यालु 1000 नै हुन्छ अनि अर्को दिएको छ टाइम पिरियड दिएको छ यसमा चाहिँ 0 coupon bond पिरियड दिएको छ कुपन इन्ट्रेस्ट रेट चाहिँ 0 भइहाल्यो n चाहिँ 10 इयर्स छ अहिलेकोमा टाइम पिरियड दिएको थिएन पर्पेन्चुअल भयो यसमा चाहिँ n दियो कुपन दिएको छैन अब यो कुपन नदिएको बोन्ड भयो भने 0 कुपन बन्ड हो अब उले क्वेशनले नि 0 कुपन भनेको छ कहिलेकाहीँ कुपन 0 कुपन नभने पनि हामीले के बुझ्नु पर्यो कुपन इन्ट्रेस्ट नहुने बित्तिकै 0 कुपन बन्ड हो यसको भ्यालु अफ बन्ड v0 अथवा VD पनि लेख्दा नि हुन्छ हामी बुकमा VD लेखेको छ VD इक्वल टु कति होला भनेको छ भ्यालु अफ बोन्ड VD यो 0 कुपन बोन्ड भयो भने m by 1 plus KD को पावर n यही फर्मुला लेखे हैन हामीले दोस्रो क्याल्कुलेसन गर्दाखेरि अब यहाँ म्याच्युरिटी भ्यालु भनेको 1000 डिवाइडेड 1 plus KD भनेको हाम्रो कति हो त भन्दाखेरि 12% हो 0.12 ती पावर कति वर्ष हो यो 10 इयर्स अब यसको क्याल्कुलेसन गर्नु कति आउँछ त्यो चाहिँ 1000 डिवाइडेड 1 by 1 to the power 10 ल यसको क्याल्कुलेसन गर्नु कति आउँछ त्यो भ्यालु अफ बोन्ड भो 0 कुपन बोन्ड भो भयो यो कति आयो भ्यालु हाम्रो अरु साथीहरुले गरिरहनु भएको छ के छ कसो छ के आवाज आएन कति जना हुनुहुन्छ चाहिँ 8-9 जना देखायो पार्टिसिपेन्ट त 8 जना 7 जना कति ठीक छ गरिरहनु भएको छ क्याल्कुलेटर चलेन 1000 डिवाइडेड 1 र 0.12 जोडेर पावर 10 गरेपछि डिवाइड गरेपछि आउँछ त्यही गरे नि त्यही हो 1 र 0.12 जोडेपछि 1.12 हो त्यसको पावर 10 1000 डिवाइडेड त्यसको पावर 10 ले डिवाइड गर्दिनुस् कति आउँछ त्यो भ्यालु 321.97 अहिलेको भ्यालु भनेको 321 रहेछ त्यसको अब बुझिन्छ 0 कुपन बोन्ड किन किन्ने कहिलेकाहीँ तपाईले थ्योरेटिकल लजिकल क्वेशन पनि सोध्छ यदि हामीले बोन्डको फिचर भनेको कुपन इन्ट्रेस्ट रेट हुन्छ कुपन पाउँदाखेरि 300 कति आथ्यो सर 321 सर 21.97 97 आथ्यो
राउन्डिङ फिगरमा राख्न मिल्दैन सर 22 भयो अनि यसमा त्यस्तो रङ हुँदैन तपाईले 22 राखे पनि अथवा 97 नै राखिदिनु भयो भने केही फरक पर्दैन अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने म्याच्युरिटी भ्यालु थाहा छैन कहिले जिरो कुपन बोन्ड किन्छ त मान्छेले हैन जिरो कुपन बोन्डमा चाहिँ किन इन्भेस्ट गर्दछ भनेर चाहिँ वाइ इन्भेस्ट द जिरो कुपन बोन्ड किन कुपन पाउनको लागि हाम्रो बोन्डको फिचर त भन्ने बुझिन्छ तर किन भन्दा हेभिली डिस्काउन्ट हुन्छ भोलि म्याच्युरिटीमा 1000 रुपैयाँ लिनको लागि आजको मितिमा कति रुपैयाँले चाहिँ उले इन्भेस्ट गर्दो रहेछ त भन्दा उसको भ्यालु त 321 मा इन्भेस्ट गर्दो रहेछ बुझ्नु त्यस कारणले जिरो कुपन बोन्डमा इन्भेस्ट गर्छ के ल यो पनि भयो बी को अब 3.1 कै सी जाउँ हामी 3.1 को सी सी मा के सोधेको छ हेर्नुस् त अब यसमा चाहिँ हामीलाई म्याच्युरिटी पनि दिएको छ कुपन इन्ट्रेस्ट पनि दिएको छ रिक्वायर्ड रेट अफ रिटर्न पनि दिएको छ म्याच्युरिटी भ्यालु दिएको छ ल यो गरौँ अब म्याच्युरिटी भ्यालु एम 1000 अनि त्यसपछि हामीलाई अर्को के दिएको छ भन्दाखेरि म्याच्युरिटी विदिन 8 इयर्स म्याच्युरिटी भनेको म्याच्युरिटी पिरियड म्याच्युरिटी टाइम पिरियड ट्रेड एन 8 इयर्स अनि त्यसपछि अर्को के दिएको छ हाइव कुपन इन्ट्रेस्ट रेट सर टाइम पिरियड मात्रै लेख्दा नि हुन्छ कि म्याच्युरिटी टाइम पिरियड नै लेख्नुपर्छ टाइम पिरियड मात्र लेख्दा नि हुन्छ यो सब म्याच्युरिटी पनि बुझिहालिन्छ क्वेशनबाट कुपन इन्ट्रेस्ट रेट आई 7.5% यो पनि दिएको छ अनि त्यसपछि इन्भेस्टर डिजायर 12% इल टु म्याच्युरिटी भनेको चाहिँ इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न हो अथवा इन्भेस्टरको एक्सपेक्टेड रेट अफ रिटर्न अब इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न रिक्वायर्ड रेट अफ रिटर्न रिटर्न चाहिँ यो हामीले केडी भन्छौँ यहाँ चाहिँ कति छ त 12% छ 12% छ अनि भ्यालु अफ बोन्ड भिडी बोन्ड बिडी कति होला अब हेर्नुस् हामीले एउटा जिरो कुपन बोन्ड एउटै हो सर हजुर एउटै हो भ्यालु अफ प्रेजेन्ट भ्यालु निकालेको अथवा भ्यालु अफ बोन्ड अहिलेको कति हो भनेर निकालेको अब हेर्नुस् पहिला हामीले सुरुमा फर्स्टमा के गर्यौं भन्दा पर्पेन्चुअल बोन्डको क्याल्कुलेसन गरौँ 3 किसिमको बोन्ड भ्यालुएसन मोडलबाट र दोस्रो केसमा हामीले के क्याल्कुलेसन गर्यौं जिरो कुपन बोन्डको र तेस्रो केसमा हामीले क्याल्कुलेसन गर्दै छौं म्याच्युरिटी पनि छ यसमा हैन म्याच्युरिटी पनि छ पार भ्यालु पनि छ म्याच्युरिटी पनि छ कुपन इन्ट्रेस्ट पनि छ अब यो खालको बोन्ड कुपन इन्ट्रेस्ट विथ म्याच्युरिटी भएको बोन्डको क्याल्कुलेसन गर्दै छौं अब यसमा हामीले चाहिँ के गर्छौं त भ्यालु अफ बोन्ड भिटी इक्वल टु एउटा टाइम भ्यालु अफ मनीको कन्सेप्टमा गर्न सक्छौं कुपन इन्ट्रेस्ट आई इन्टु PVIFA KD% N प्लस M इन्टु PVIF KD% N गर्न सक्छौं यो फर्मुला लगाएर गर्दाखेरि हाम्रो आई भनेको कुपन इन्ट्रेस्ट हो कुपन इन्ट्रेस्ट कति निस्किन्छ यहाँबाट क्याल्कुलेसन गर्नुपर्छ हामीले यो कुपन इन्ट्रेस्ट भनेको 1000 को 7.5% हो पार भ्यालुको कुपन इन्ट्रेस्ट क्याल्कुलेसन गर्दा हामीले चाहिँ अब वर्किङ नोटमा कुपन इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरि चाहिँ के गर्नु पर्छ कुपन 1000 पार भ्यालु इन्टु कुपन इन्ट्रेस्ट रेट गर्नु पर्यो त्यो भनेको 1000 इन्टु 7.5% भनेको 75 आउँछ अब यो 75 यहाँ राखिन्छ यो प्रत्येक वर्ष आउने भएको हुनाले अनि कति वर्षसम्म आउँछ भन्दा PVIFA KD% भनेको 12% हो र N भनेको 8 इयर्स हो प्लस M भनेको म्याच्युरिटी 1000 हो इन्टु PVIF
केडी भनेको 12% अनि एटीएस। अब यसमा फ्याक्टर्स हामीले टेबलको पछाडी बुकको पछाडी टेबल हुन्छ त्यहाँनेर फ्याक्टर हेर्नु पर्छ पीबीआईएफ टेबलमा गएर पछाडी फ्याक्टर दिएको हुन्छ पीबीआईएफ टेबल दिएको हुन्छ जहाँ 12% 8 इयर्स एन भनेको ठाउँमा 8 मा हेर्नु पर्यो अनि इन्ट्रेस्ट रेट भनेको छ 12%। यो पनि हेर्न सिक्नु होला। अब हेर्न सिके हजुर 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 हेर्नु राम्रो त्यहाँ हेर्नु जान्ने साथी 12% भन्नु छ हैन सर 12% इन्ट्रेस्ट रेट एन भनेको ठाउँमा चाहिँ 8 इयर्समा गरे 8 मा गरे हेर्नु पर्यो 8 मा हेर्नु पर्यो हजुर 0.4 हैन तपाई माथि हेर्नुस् त त्यो पीबीआईएफ नै हो पीबीआईएफ मात्रै होला त्यो चाहिँ फाइनान्शियल टेबल भनेर भन्नु त पीबीआईएफ मात्रै होला पीबीआईएफ ए मा हेर्नुस् त ए मा हेर्नु पर्छ सर म पीबीआईएफ मात्रै हेरिरहेको दुई किसिमको टेबल छ यहाँ फर्मुला हामीले दुई किसिमको लेखेका छौं है यहाँ राम्रोसित हेर्नु होला यो यहाँ पीबीआईएफ लेखेका छौं बोन कन्टिन्यू आउने भएको हुनाले यहाँ चाहिँ एकचोटी मात्र आउने भने पीबीआईएफ मात्र लेखेका छौं 4.9676 हो सर कति हो रे 4.9676 9676 12% 8 मा हेर्नु पर्यो हैन सर यो चाहिँ होला बरु अब म हेरेको छैन होला हुन सक्छ यति चाहिँ प्लस 1000 अब फेरि के गर्नु अन्त पीबीआईएफ मा हेर्नु फेरि 12% 8 लेख जुन अहिलेको टेबल सुरुमा हेर्नु भएको थियो तपाईले त्यसमा हेर्नु पर्यो अब त्यो चाहिँ पीबीआईएफ मा उतापटि ए छैन हैन सर यतापटि चाहिँ ए छैन किन ए छैन अन्त यो म्याचुरिटीमा एकचोटी मात्र आउने हो यो प्रत्येक वर्ष आउने हो हुन्छ सर 75 इन्टु अब त्यो 12 अब त्यो पर्सेन्ट र 12% र 8 चाहिँ राख्नु पर्दैन है सर त्यो हेरेपछि परेन त्यो फ्याक्टर हामीले ल्याइसक्यौं उतापटि चाहिँ 100 इन्टु गर्नु पर्यो हैन अब 1000 इन्टु म्याचुरिटी 1000 हो 1000 इन्टु अनि पीबीआईएफ टेबलमा गएर हेर्नु पर्यो पीबीआईएफ टेबलमा जुन तपाईले सुरुमा हेर्नु भएको थियो त्यो चाहिँ फ्याक्टर हो अब त्यो 0.4039 हो सर एकदम हो सर 0.4039 0.4039 यो टेबल त लान पाइन्छ हैन सर टेबल लान पाइन्छ कहिले काहीँ टेबलमा यो ठ्याक्कै हेर्न मिल्दैन त्यही माथि फर्मुला हुन्छ त्यही फर्मुला युज गरेर फ्याक्टर निकाल्दिने हो यो पनि म अहिले अर्को क्वेशनमा चाहिँ हामी फर्मुलाबाट गरौँला अनि बुझिहालिन्छ यो अहिले टेबलबाट गरियो ल गरेर यो गरौँ त्यसको 776.47 आएछ समथिङ कति आउँछ त्यो क्याल्कुलेसन गर्नु होला भ्यालु अफ बोन यसरी आयो यसरी हामीले तीन किसिमबाट चाहिँ भ्यालु अफ बोन निकाल्न सक्छौं तीनवटा कुराहरु आयो अब क्वेशन नम्बर 3.2 के हेरौं त ओके सर Kochi Electric Company has outstanding 8.5% bond issue with the face value 1000 per bond and 5 years to maturity. Interest is payable annually. The bond are privately held by Nepal Insurance Company and Nepal Insurance wishes to sell the bond and is negotiating with another party. It estimated that in current market conditions, the bond should provide a nominal annual return of 12%. Which price per bond should what price per bond should Nepal Insurance be able to realize on the sales? What would be the price of the per bond if interest payment were made semi-annually? दुईटा कुराहरु सोध्यो एउटा चाहिँ अब पहिले सुरुमा चाहिँ हामीलाई गिवन के दियो त भन्दाखेरि बोन्डको म्याचुरिटी भ्यालु दियो 1000 रुपैयाँ कुपन इन्ट्रेस्ट रेट दियो 8.5% पहिले सुरुमा एनुअल पेमेन्टको कुरा आछ एनुअल पेमेन्टको कुरा हो अनि म्याचुरिटी 5 इयर्स सम्म हुन्छ भनेर चाहिँ त्यो दिएकै छ
अनि त्यसपछि मार्केट रेट भनेको छ अथवा केडी जुन इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न अथवा मार्केट रेट सुरुमा फर्मुला लेख्दाखेरि मैले लेखेको थिएँ मार्केट रेट भन्यो भने पनि इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न भन्यो भने पनि अथवा एक्सपेक्टेड रेट अफ रिटर्न भन्यो भने पनि अथवा इल्ड टु म्याच्युरिटी भन्यो भने पनि त्यो के हो त केडी हो त्यो केडी चाहिँ कति रहेछ 12% दिएको छ अब अहिले भ्यालु अफ रिटर्न आउने रिटर्न शब्द भेट्यो भने त्यो को हुँदो रहेछ हैन सर इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न हो त्यो चाहिँ के छ त भन्दा त्यो छ अब यो भनेको हाम्रो यो थर्ड नम्बर जुन 3.1 को सी गर्यौ नि भर्खरै त्यही कन्डिसनमा पुग्यो त्यही कन्डिसनको पुगेन हामीले म्याच्युरिटी भ्यालु पनि दिएको छ कुपन इन्ट्रेस्ट रेट पनि दिएको छ टाइम पिरियड पनि दिएको छ केडी पनि दिएको छ अब भ्यालु अफ बोन्ड यही कन्डिसनमा हामीले यही फर्मुला लगानी त होला नि हैन सर हजुर यही फर्मुला लगाए हुन्छ होला नि त यही फर्मुला लगाउने यहाँ आई भनेको ठाउँमा यहाँ 75 आएको थियो भने यहाँ 85 आउँछ 8.5 भएको हुनाले ठिकै छ त्यो निकालौँला अनि त्यसपछि अर्को के डिफरेन्स हुन्छ यसमा भन्दाखेरि 12% छ हामीले 12% राखेको थियौं ठिकै हो यान चाहिँ यहाँनिर 8 वर्षको थियो त्यहाँ 5 इयर्सको चाहिँ 5 वर्ष हुन्छ हजुर राखेर यो गर्ने यो गर्नु होला सँगसँगै यदि सेमी एनुअल भयो भने के हुन्छ भनेर पनि सोधेको छ अब सेमी एनुअल हुँदाखेरि के हुन्छ तपाईलाई म हिन्ट्स मात्र गरिदिन्छु यहाँ तपाईले गर्नु होला अब यसमै के हुन्छ यदि यसकै त 3.1 को सेमी एनुअल केस भयो हेरि आइ थियो नि यो यहाँ देख्नु भएको छ बोर्डमा कहाँनिर सर हजुर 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 आई बाइ 2 हुन्छ यो केडी बाइ 2 हुन्छ n into 2 केडी बाइ 2 n into 2 किन भन्दा वर्षको सेमी एनुअल भने वर्षको दुई चोटी आउँछ कम्पाउन्डिङ हुन्छ यो चाहिँ डिभाइड हुन्छ सेमी भनेपछि दुई चोटी आउँछ हजुर दुई चोटी आउँछ भनेको अब यो कुपन इन्ट्रेस्ट यहाँनिर चाहिँ कति हुन्थ्यो 85 डिवाइडेड 2 हुने भयो भनेर राख्ने भयो हामीले हजुर 85 डिवाइडेड 2 अनि यो पीबीआईएफ 12% ठाउँमा यहाँ 6% हुने भयो यहाँ चाहिँ कति छ 5 को ठाउँमा 10% हेर्ने भयो फेरि यो चाहिँ 6% 10 इयरमा हेर्ने भयो यो त ठीक छ सर केही छैन त्यो ल्याङ्ग्वेजमा केही लेख्नु पर्ने छ र सर पर्दैन सुरुमा एनुअली भनेर तपाईले यो यसरी यो बाइ 2 नगरिकन यही फर्मुला लाएर गर्नुहुन्छ हजुर त्यसपछि अगेन क्याल्कुलेसन सेमी एनुअली भनेर अनि यसरी अरु केही लेख्नु पर्दैन है त ल 3.2 को यसरी गर्नु होला हस् अब हामी जाउँ 3.3 को हेरौँ त कोही साथीहरु कन्फ्युज के छ कसो छ कोही बोलिरहनु भएको छैन सुनिरहनु भएको छ गरिरहनु भएको छ छैन के छ हामी कति जना छौं 7-8 जना त छौं गरे क्वेशन नम्बर 3.3 हेरौं त द बोन्ड अफ एबीसी कंपनी आर perpetuity with 10% coupon bond of this type current yield 8% and their par value 1000 हेर्नुस् है क्वेशनले के दिएको छ 3.3 मा the bond of ABC company are perpetuity with the 10% coupon interest rate maturity time period यसमा भएन perpetuity भने सर एकैछिन त्यो अघिकोमा केडी बाइ 2 नि गर्ने हो हो भयो सर bond this type of current yield यसमा चाहिँ current yield दियो 8% and their par value 1000 भनेर दियो एउटा अब एमा दिएको छ what is the price of ABC bond भनेर दिएको छ value of bond निकाल्नु पर्यो त्यो 1000 दिएको चाहिँ म्याच्युरिटी हैन सर हो अब पर्पेन्चुअल बोन्डमा चाहिँ हामीले के गर्थ्यौं भन्दा सुरुको 3.1 को एमा गरेका थियौं के गरेका थियौं आई बाइ केडी गरेका थियौं आई कुपन इन्ट्रेस्ट रेट निकालेका थियौं कुपन इन्ट्रेस्ट रेट भनेको 10% कुपन रेट हो भने 1000 को 10% को 100 हुन्छ 100 डिवाइडेड हाम्रो केडी कति पर्सेन्ट हो यसमा 8% छ 8% 8% छ अनि 100 डिवाइडेड 0.08 गरौँ यो आउँछ सकिन्छ यो त सकिन्छ सर ए जस्तै रहेछ 3.1 को ए जस्तै हो सेम हो पर्पेन्चुटी हो बी को हेरौँ त
Suppose interest rate level are to the point where such a bond now yield 12%, what would be the price of the ABC bond भनेको छ। अब यसमा पनि केही डिफरेन्ट भएन, खालि 8% को ठाउँमा 12% पुग्यो भने के हुन्छ प्राइस भनेको छ। हजुर अब प्राइस के होला बोन्डको प्राइस चाहिँ यसो हामीले यतिकै भनौँ त के होला क्याल्कुलेसन नगरिकन कसरी भनौँ त। यदि प्राइस इन्क्रिज मार्केटको इन्ट्रेस्ट रेट जुन छ त्यो बढ्यो अरे के होला बोन्डको प्राइस चाहिँ 120 हामीले निकाल्ने भनेको त आई बाई केडी नै हो, फर्मुला सेम हो, ए को लागि नि बी को लागि नि, खालि हामीले केडी चाहिँ ए मा 8% राख्छौँ भने बी मा 12% राख्छौँ। 12% 120 थपिने भयो सर। ए मा भन्दा बी मा चाहिँ के होला त प्राइस हैन 120 कसरी थपिने के थपिने भन्नुभयो त मैले 1000 को 12% निकाल्नु पर्दैन? होइन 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 1000 को 12% हैन केडी चाहिँ उ भएको हामीले उ त 1000 को कुपन रेट त त्यही नै छ। कुपन रेट त 10% हो, 10% को 10% को हो, कुपन रेट 10% हो, त्यो भनेको 1000 को 10% भनेको 100 हुन्छ। 100 हुन्छ। 100 डिवाइडेड 12% भनेको 0.12 हुन्छ। माथि चाहिँ के थियो भन्दाखेरि 1000 डिवाइडेड 0.08 थियो भने तर ए को केसमा बी को केसमा के हुन्छ त खाली 1000 डिवाइडेड 0.12 गर्नु पर्यो। हो त्यो गर्नु पर्यो। अब बोन्डको प्राइस चाहिँ के हुन्छ त भन्दा मार्केटको इन्ट्रेस्ट रेट बढ्यो भने बोन्डको प्राइस घट्छ भने जुन थ्योरिटिकल हामीले भनेका थियौं यहाँनिर के हुन्छ त प्राइस घट्छ। यो त्यसरी बुझ्न जति क्याल्कुलेसन नगरे पनि यो प्राइस बढेको छ बोन्डको मार्केटको इन्ट्रेस्ट रेट बढेको छ अथवा यील्ड टु म्याच्युरिटी बढेको छ प्राइस घट्छ। यो भनेको कस्तो केस हो भने हामीले 3.1 को 3.1 को हेरिरहेका छौँ 3 को 1 हैन 3 को ए मा यो पर्पेन्चुअल बोन्ड भनेर दिएकै छ। अब यसमा चाहिँ के दिएको छ भन्दा भिडी भ्यालु अफ बोन्ड मैले अरु गिवन नलेखिकन गरे आई डिवाइडेड केडी हो। आई भनेको 10% ले 1000 भनेको छ 100 हुन्छ अनि केडी भनेको चाहिँ हाम्रो सुरुमा यील्डिङ रेट चाहिँ कति दिएको छ करेन्ट यील्ड भनेको 8% को 0.08 हुन्छ। यो आउँछ। बी मा पनि यही हो पर्पेन्चुअल बोन्ड हो भ्यालु अफ बोन्ड निकाल्दाखेरि फेरि आई बाइ केडी नै हो। तर केडी कति हुन्छ बी ले हामीलाई इन्फर्मेसन थप दिएको छ भने 100 डिवाइडेड 12% हुन्छ भनेको छ कि। अब यो गर्दाखेरि कति आउँछ यो क्याल्कुलेसन गरेर हेरौँ यो क्याल्कुलेसन गरेर हेरौँ यो उसको भन्दा यसको प्राइस घटेको हुन्छ के किन भन्दा यहाँ इन्ट्रेस्ट रेट बढेको छ त्यही भन्न खोजेको। थ्री पोइन्ट थ्री को ए बी हामीले हेरौँ 1250 आउँदो रहेछ हैन एमा हो बी मा त्यो भन्दा कम आउँछ। हजुर। अब क्वेशन नम्बर सी हेरौँ त at what price would the ABC bond sell if the yield on their bond were 10% भनेको छ। अब के राख्ने त सेम केस हो 10% राखेर हेर। अब यो सी को पनि बी मा घटेरै आयो सर 833 मात्रै आयो। अनि घट्छ नै त्यो भएर हामीले थ्योरिटिकल कुरा नि त्यही गरे हो क्या यो न्यूमेरिकल हेरे हो यो आई बाइ केडी नै हो। अब यहाँनिर फेरि के भन्यो भने त 100 चाहिँ सेम हुन्छ अरे केडी चाहिँ 10% हुन्छ भनेको 0. यो भनेको त 1000 भइहाल्छ। यो यहाँनिर के हुन्छ त हेर्नुस् त 1000 हुन्छ। अब कुपन इन्ट्रेस्ट रेट यो ठ्याक्कै चाहिँ कुपन इन्ट्रेस्ट रेट र यो के छ बराबर छ कि केडी बराबर छ यो म्याच्युरिटी भ्यालु आयो कि त्यो चाहिँ सी मा चाहिँ यो हामीले कन्सेप्ट क्लियर क्वेसन हो के। जस्तै हामीले के हुन त कुपन इन्ट्रेस्ट रेट र म्याच्युरिटी एउटै हुँदो रहेछ भन्ने बुझियो। यदि पारमै हामीले चाहिँ सेल गरेको छ बोन्ड भने पनि भ्यालु अफ बोन्ड अहिले पार भ्यालु म्याच्युरिटी भ्यालुमै सेल गरेको छ भने कुपन इन्ट्रेस्ट रेट र त्यो रिक्वायर्ड रेट अफ रिटर्न एउटै हुँदो रहेछ हैन एउटा त्यो बुझियो। अर्को इन्ट्रेस्ट रेट
बढ्दाखेरि भ्यालु अफ बोन्ड घट्दो रहेछ, यो पनि बुझियो। डिफ्रेन्ट प्र्याक्टिस गरेर हेर्दाखेरि। अब डी मा के सोधेको छ हेरौँ त। ABC change डी मा but at a maturity of 20 years. How would your answer in a part A, B, C change if the bond were not perpetuity, had maturity 20 years? भने अब perpetuity होइन, maturity 20 years दियो भने A को कति आन्सर चेन्ज होला, B को कति, C को कति होला भनेको छ। अब हामी जानु पर्यो कहाँ त भन्दाखेरि अघि गरेको जस्तो 3.C को C मा जानु पर्यो, maturity हालेर प्रत्येक वर्षको भ्यालु निकाल्न पर्यो। 3.1 को C मा जानु पर्यो। 3.1 को C मा गएपछि गएर यसले दिएको इन्फर्मेसन अनुसारको पुरै के गर्नु पर्यो त अन्त भ्यालु निकाल्नु पर्यो। अनि भ्यालु निकालेपछि पहिलाको चाहिँ भ्यालु र अहिलेको भ्यालु के फरक छ त्यो हेर्नु पर्यो। त्यति मात्रै है त। 20 इयर्स हाल्नु पर्यो हैन सर? अब n भनेको 20 इयर्स हुने भयो। हजुर अब हजुर ओके। आई केडी सबै दिएकै छ, खाली n को ठाउँमा 20 इयर्स राखेर यो गर्नु होला है त। एबीसी नै इन्डिभिजुअली गर्नु पर्यो। सबै गर्नु पर्यो, प्र्याक्टिसको लागि हो। ओके सर। पुरा त्यही हो, खाली प्र्याक्टिसको लागि मात्रै। ल 3.4 हेरौँ त। यो पनि त्यस्तै छ, केही पनि छैन, खाली दुईटा बोन्डको कम्पेयर गरिदिएको छ। एकदम प्र्याक्टिस धेरै गर्नुपर्ने छ यसमा पनि। द धौलागिरी कम्पनी हैज 2 bond issues. हजुर। Outstanding bond both bond pays 80 annual interest भनेको छ। एनुअल इन्ट्रेस्ट कुपन पर्सेन्टेजमा नदिई रुपियाँमै दियो जुन हामीले निकाल्थ्यौँ। 80 रुपिस पे गर्छ अरे दुईटै बोन्डले। प्लस 1008 म्याचुरिटी भनेको म्याचुरिटी भ्यालु 1000 छ। यहाँसम्म क्लियर भइहाल्यो। बोन्ड ए हैज म्याचुरिटी 15 इयर्स एन्ड बोन्ड बी हैज म्याचुरिटी 1 इयर। खाली यहाँनिर फरक के छ भन्दै एउटै म्याचुरिटी 1000, एउटाको चाहिँ 15 इयर, एउटाको 1 इयर म्याचुरिटी छ, त्यो भन्दा अरु डिफरेन्सेस छैन। अब एमा हामीले के क्याल्कुलेसन गरौँ भनेको छ भने हजुर, what will be the value of the each of these bond when the going rate of interest is 4%, 8%, 12%. Assume that there is only one more interest payment to be made on bond B भनेको छ। अब हामीले पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो 4%, 8% र 12% मा दुईटै बोन्डको चाहिँ के गर्नु पर्यो, भ्यालु निकाल्नु पर्यो। हजुर। अब भ्यालु निकालिसकेपछि, भ्यालु अफ बोन्ड निकालिसकेपछि के डिफरेन्स हुन्छ त, किन त्यस्तो भयो त? कुपन रेट खाली यहाँनिर हाम्रो एउटा इन्ट्रेस्ट रेट पनि एउटै हुन्छ, कुपन इन्ट्रेस्ट पनि एउटै हुन्छ, खाली म्याचुरिटी फरक हुन्छ। म्याचुरिटीले त्यो भ्यालुले चाहिँ कसरी फ्लक्चुएसन गरे हुन्छ त्यो चाहिँ हेर्ने हो खास यसमा। के छ यो सकिन्छ 3.4 को? कुपन इन्ट्रेस्ट 4%, 8% र 12% अलग अलग राखेर गर्नु पर्यो हैन सर? कुपन इन्ट्रेस्ट होइन सर, त्यो मार्केट इन्ट्रेस्ट रेट हो, केडी हो। केडी हजुर। कुपन इन्ट्रेस्ट त हामीले 80 रुपिस दिएको छ। अब यस्तो हुन्छ, यहाँनिर अलिकति म हिन्ट्स लेखौँ। 80 रुपिस त्यो सेमै हुन्छ। बोन्ड ए भयो। अब यसले इन्फर्मेसन के दिएको छ भने जस्तो म्याचुरिटी भ्यालु मैले पुरै लेखिन, यहाँ कति हुन्छ भन्दाखेरि 1000 हुने भयो। 1000 दिएको छ हजुर। अनि त्यसपछि आई हामीले कुपन इन्ट्रेस्ट क्याल्कुलेसन गरेर दिएको छ 80 दिएको छ। अनि त्यसपछि एन कति वर्षको दिएको छ यसो ए बोन्डको चाहिँ 15 इयर दिएको छ। 15 इयर दिएको छ। अनि भ्यालु अफ बोन्ड निकाल्नु भनेको छ, भ्यालु अफ बोन्ड भिडी निकाल्नु भनेको छ कति होला। अनि केडी चाहिँ कति हुने अरे भन्दाखेरि केडी को चाहिँ आईमा एउटामा 4%, अर्कोमा कति पर्सेन्ट 8%, अर्कोमा 12%। यो राखेर केडी राखेर तीनचोटी गर्नु पर्यो। जस्तै अब केडी इफ केडी 4% भन्नु पर्यो। अनि हामीले यो चाहिँ भ्यालु निकाल्न पर्यो। केडी 4% भनेर हामीले भ्यालु अफ बोन्ड भिटी निकाल्दाखेरि
जस्तो यो फर्मुला हामीले लेखेका थियौँ इफ केडी 4% भनेर भ्यालु अफ बोन्ड बिटी निकाल्दाखेरि I into PVIF A KDN plus PVIF KDN अब I भनेको त हामीले दिएको छ क्वेशनमा त्यसले नै दिएको छ क्याल्कुलेसन गरेर 80 भइहाल्यो PVIF अब 4% राखेर सुरुको गरियो नि यहाँ 4% राख्नु पर्यो 8% राख्दै सकिन्छ यो त अब 8 12% राखेर यहाँ 15 प्लस इन्डिभिजुअल फेरि गर्नु पर्यो PV मैले एउटा अनि KD 4% यहाँ 15 यो A को लागि फेरि A को KD 4% राखेर भनेर यसरी गर्नु पर्यो फेरि 8% भनेर यहाँ 8% फेरि 12% भनेर 12% यो गर्नु पर्यो यो अब हाम्रो बोन्ड B पनि B लाई नि त्यही गर्नु पर्यो हैन सर बोन्ड B को पनि त्यही हो बोन्ड B को इन्फर्मेसन यहाँ लेख्नु पर्यो बोन्ड B बोन्ड B मा पनि म्याच्युरिटी यही नै हो 1000 नै पाउँछ बोथ बोन्ड भनेको केही पनि फरक छैन इन्ट्रेस्ट पनि इन्ट्रेस्ट 80 नै पाउँछ अनि त्यसपछि यान चाहिँ यहाँनिर कति छ त 1 इयर छ अब यसको पनि केडी चाहिँ डिफरेन्ट यसरी नै राख्ने केडी चाहिँ आई फर्स्टमा चाहिँ 4% राख्ने सेकेन्डमा 8% राख्ने र थर्डमा कति राख्ने 12% राखेर यसरी भ्यालु निकाल्ने अब म्याच्युरिटी टाइम पिरियडले यसको भ्यालुमा के असर गर्छ भने लास्टमा कम्पेयर गर्ने भ्यालुले त्यति नै हो अब यो टाइम पिरियडले त गरिहाल्छ एउटामा 15 छ अर्कोमा 1 छ हैन सर अनि बी मा हामीले सोधेको छ इन्ट्रेस्ट चेन्ज के गर्छ त भन्दा यो 1 इयर को भन्दा 15 इयर मा बढी फ्लक्चुएसन हुन्छ होला किन फ्लक्चुएसन हुन्छ भनेर सोधेको छ यही टाइम पिरियड म्याच्युरिटी टाइम पिरियडको कारणले चाहिँ के हुन्छ त प्राइस अफ बोन्ड फ्लक्चुएसन हुन्छ पहिला हामी क्याल्कुलेसन गरौँ अनि त्यही अनुसार एक दुई लाइन पहिला त डिफरेन्स के हुन्छ त्यो हेरौँ अनि त्यो डिफरेन्स भइसकेपछि अनि त्यो लेखौँ कतिले डिफरेन्स आउँछ पक्कै पनि यो अलिकति बढी जस्तै त्यो यसमै अब भनौँ न म्याच्युरिटी टाइम पिरियडले यसमै अब 4% राख्दाखेरि चाहिँ आउने भ्यालु ए मा आउने भ्यालु र बी मा 4% राखेर आउने भ्यालु म्याच्युरिटी टाइम पिरियडले फरक हुन्छ अब सेम 8% हुँदाखेरि यसमा आउने भ्यालु र त्यसमा आउने भ्यालु फरक हुन्छ केले हुन्छ भन्दा यो म्याच्युरिटी टाइम पिरियडले हुन्छ प्राइस चाहिँ फ्लक्चुएसन हुन्छ भनेर लेख्ने लास्टमा 3.4 को भयो सकिन्छ हैन अरु साथीहरुले नि हेरिरहनु भएको होला के छ अब आवाज कतैबाट आउँदैन 3.5 को हेरौँ अब सेम क्वेशनहरु छ अब मैले तपाईहरुलाई प्र्याक्टिस गराउँ भने बोन्ड भ्यालुएसन यसमा पनि त्यही छ Suppose Tata Automobile Limited sold issue the bond within 12 year maturity time period 12 years and maturity value M1000 par value and 10% coupon rate I 10% and semi-annual interest payment and interest payments and semi-annual हुन्छ यसमा दिएको छ 2 year after the bond were issued the going rate of interest on bonds such as this fail to 8%. What price would be the bond sale भनेको छ KD चाहिँ 8% भयो भने after 2 years भनेको छ bond were issue bond को भ्यालु चाहिँ कति होला भनेर सोधेको छ यो हामीले कहिले हेर्छौं 3.5 को हैन अब यहाँनिर पनि अरु केस त सेमै हो अब एउटा केस चाहिँ अलिकति डिफरेन्स के आइराछ यहाँ भन्दा माथि गरेको भन्दा भन्दाखेरि म्याच्युरिटी टाइम पिरियडमा चाहिँ अलिकति चेन्ज भनेर अलिकति घुमाएको छ यसमा चाहिँ हेर्नुस् त 12 इयर म्याच्युरिटी पिरियड हो भनेर माथि दिएको छ अनि ए मा हामीले म्याच्युरिटी राख्दाखेरि कति राख्नु पर्यो त अब 8 भनेको छ र 8 त हाम्रो इन्ट्रेस्ट रेट हो केडी हो मैले 3.5 पनि थोरै हिन्ट्स गर्दिए तपाईहरुलाई है सजिलो होला 3.5 यसले के दिएको छ सुरुमा भन्दाखेरि चाहिँ म्याच्युरिटी टाइम पिरियड एन
म्याच्युरिटी n कति दिएको छ भन्दा 12 इयर दिएको छ अनि सँगै अर्को के दिएको छ भन्दाखेरि पार भ्यालु म्याच्युरिटी भ्यालु क्याम दिएको छ 1000 हो कुपन इन्ट्रेस्ट रेट आई कति दिएको छ 10% हो एकदम हैन हो नि 10% दिएको छ कुपन पेमेन्ट सेमी एनुअली पनि भनेको छ है भनेको छ अब एमा हामीले के सोधेको छ भन्दाखेरि 2 years after the bond were issue भनेको छ के हजुर 2 वर्ष पछाडी बन्ड इस्यु भएको 2 वर्ष पछाडी यदि केडी इन्भेस्टर रिक्वायर रेट अफ रिटर्न अथवा मार्केट इन्ट्रेस्ट रेट रिटर्न अथवा रिक्वायर रेट अफ रिटर्न मात्र लेख्दिए नि रिक्वायर रेट अफ रिटर्न अथवा मार्केट इन्ट्रेस्ट रेट रेट कति छ त भन्दा 8% मा आएको छ भनेछ कहिले भन्दा बोन यो इस्यु भएको 2 वर्ष पछाडी भनेछ है भने त्यतिखेर चाहिँ भ्यालु अफ बोन भिडी कति होला भनेर क्वेशनले सोधेको छ यसले यो भन्ने केडी हैन सर मार्केट इन्ट्रेस्ट रेट रिक्वायर्ड रेट अफ रिटर्न केडी लेख्नु पर्दैन र पर्छ यो नै केडी हो ठिक छ यो केडी नै लेख्नु अब यो कति होला भनेर सोधेको चाहिँ यो हैन अब भ्यालु अफ बोन्ड अब हामीले भ्यालु अफ बोन्ड निकाल्दाखेरि यो सेमी एनुअल केस पनि हो सेमी एनुअल कोमा चाहिँ अब I/2 गर्छौं अनि KD * 2 गर्छौं सरी KD/2 n * 2 गर्छौं त्यसरी भ्यालु अफ बोन्ड निकाल्छौं सेमी एनुअल केसमा तर हामीले n चाहिँ कति राख्छौं यहाँ अब योको लागि चाहिँ n चाहिँ के हुन्छ नि आफ्टर 2 इयर्स भएको हुनाले n भनेको हामीले के गर्छौं त 12 वर्षको म्याच्युरिटी हो -2 इयर्स इस्यु गरे हुनाले अहिले चाहिँ 10 राख्छौं के ओ त्यही अलिकति चेन्जेस अरु केही पनि छैन यो 10 इयर्स चाहिँ n राख्छौं अब हामीले चाहिँ अब फर्मुला त फेरि अब भ्यालु अफ बोन्ड निकाल्नको लागि सबै कुरो छ यसमा भने I * PVIFA KD% n plus m into PVIF KD% n गर्छौं अब यसमा सेमी एनुअल हो भनेपछि यसलाई डिभाइड 2 गर्छौं यसलाई डिभाइड 2 गर्छौं यसलाई इन्टु 2 गर्छौं यसलाई डिभाइड 2 गर्छौं यसलाई इन्टु 2 गर्छौं अनि यो भ्यालु राख्छौं अथवा हामीले फर्मुलाको जम्मै टेबुलेट मेथड मात्र गरेका छौं अथवा हामी फर्मुलाबाट पनि यसले गर्न सकिन्छ यो फर्मुलाको हेरौं त एकचोटी यदि फर्मुला युज गर्ने हो भने भ्यालु अफ बोन्ड निकाल्दाखेरि VD निकाल्दाखेरि के हो त भन्दा I ओपन इन्ट्रेस्ट 1 - 1/1 प्लस KD को पावर n अनि होल डिवाइड हो यो KD प्लस m डिवाइडेड 1 प्लस KD को पावर n हो अब यसमा पनि के गर्छौं त भन्दा यो सेमी एनुअल नदिएको भए यसमा भ्यालु राखेर हामीले भ्यालु अफ बोन्ड निकाल्थ्यौं सेमी एनुअल दिएको केसमा फेरि के गर्छौं भन्दा I/2 KD/2 KD/2 n * 2 KD/2 n * 2 गरेर यसमा भ्यालु राखेर हामीले निकाल्न सकिन्छ यो यताको PVIF वाला गरेरै गर्न नि सकिन्छ हैन सर PVIF र यो एउटै हो है सर यो एउटै हो कहिलेकाहीँ टेबल हेर्न नसकिने हामीले यो फर्मुला लगाउँछौं टेबल हेर्न सकिने टेबलबाट गर्छौं तपाईलाई जुन सजिलो हुन्छ त्यहीबाट गर्नु होला ओके सर मैले खाली फर्मुला मेथडबाट हामीले गरेका थिएनौं PVIF गरे हुनाले फर्मुलाको मेथड चाहिँ यसरी यो फर्मुला लगाएर गर्न सकिन्छ
ठिक छ एकछिन है सर यो फर्मुला फर्मुला हामी लेखिसकेका छौँ लेखेको छु त्यही नि यहाँ। बरु भ्यालु राख्नु पर्यो भने यो केसमा चाहिँ के हुन्छ त भन्दा कुपन इन्ट्रेस्ट 10% छ हैन 10% भनेको यहाँ 100 हुन्छ डिभाइड 2 हुन्छ हो अनि 1 minus 1/1 plus KD भनेको 8% हुन्छ भने हैन हो 8% को 0.08/2 अनि n भनेको 10 होल डिवाइडेड अनि KD भनेको 0.08/2 अनि त्यसपछि यसको पावर चाहिँ कति हो त अन्त n यहाँ भनेको 10 इयर्स भयो 10 into 2 सेमिएनुअल भएको हुनाले हजुर प्लस अनि m भनेको 1000 भइहाल्यो डिवाइडेड 1 प्लस अब यहाँ 0.04 लेखे पनि भयो 8/2 गरेर एकैचोटि गरे नि भयो अनि n भनेको 10 into 2 अब यो कस्तो फर्ममा आउने हो भन्दा यो 50 अनि त्यसपछि 1 minus 1/1.04 the power कति हुने 20 होल डिवाइडेड 0.04 प्लस 1000 डिवाइडेड 1.04 को पावर 20 अब यसको सोलुसन गर्यो भने आउँछ यसरी गर्ने है त यो फर्मुला मेथड भयो हामीले बोनको भ्यालुएसनको धेरै कुराहरु यहाँ गरिसक्यौं यसरी चाहिँ सेमी एनुअल यदि सेमी एनुअल नभने अब हामीले यो डिभाइड 2 गर्थेनौं यही फर्मुला लगाउँछौं है त ल यो हाम्रो 5 को 1 भयो बी को हेरौं त 5 को a को हो B को हेरौं suppose that 2 years after the initial offering the going interest rate had 12% at which price should be the bond sold भनेको छ इन्ट्रेस्ट रेट बढ्यो रे 12% भयो रे कहिले भयो 2 वर्ष पछाडी नै भनेको अहिलेको सेम केस हो अब इन्ट्रेस्ट रेट 8% राखेको छ हामीले कति राख्छौं 12 राख्छौं अथवा 0.12 राख्छौं सेम केसबाट भ्यालु अफ बोन्ड निकाल्छौं है त ह सर 10 अघि अब यो भइहाल्यो n 10 नै भयो नि सर 10 नै भयो 2 वर्षपछि भनेपछि खाली डिफरेन्स के भयो त भन्दा यही 8% को ठाउँमा 12% 12% मात्रै राख्छौं अब सी को हेरौं त suppose that the condition in part A extended that is the interest rate for to 8% 2 years after the issue date suppose further that the interest rate remain at 8% for the next 10 years describe what would happen the price of Tata Automobile Company bond over the time भनेको 3.4 C मा के हुन्छ होला भनेको छ यदि चाहिँ प्राइस 8% ले मात्रै घट्यो र त्यही 8% नै रह्यो अब घट्नी बढ्नी भएन भने लास्टमा बोन्डको प्राइस के हुन्छ होला भनेको छ लास्टमा बोन्डको प्राइस अल्टिमेटली कहाँ पुग्ने भन्दा म्याच्युरिटीमा पुग्ने हो म्याच्युरिटी भ्यालु कति हुने हो 1000 हुने हो यसमा क्याल्कुलेसन गर्नु पर्दैन खाली के लेख्ने भन्दा अल्टिमेटली द बोन्ड्स भ्यालु एट इन म्याच्युरिटी रिचेस आरएस 1000 भनेर लेखिदिने त्यही रहिरह्यो भने अल्टिमेटली के रे सर द बोन्ड्स भ्यालु इन म्याच्युरिटी रिचेस 1000 पुग्छ भनेर लेख्दिने के हुन्छ भनेर सोधेको छ ओभर द बोन्ड 10 इयर्स भनेको छ आफ्टर 10 इयर्स के हुन्छ त 1000 हुन्छ म्याच्युरिटीमा पुग्छ ल यो हाम्रो हामीले यो गरौँ 3.5 को अब 3.6 हेरौँ त एउटा अलिकति डिफरेन्स यसमा 3.5 सम्म हामीले 3.1 मा गरे जस्तै हो
अलिकति हामीले इन्सर पनि गरेका छौं अब 3.6 यहाँ के भनेको छ 3.6 हेर्नुस् त नेशनल डेभलपमेन्ट बन्ड इस्यु बाइ नेपाल गभर्नमेन्ट carries an annual coupon rate 6.5%, has 10 years maturity and sells yield to maturity 7%. कुपन रेट दिएको छ कुपन रेट दिएको छ कुपन रेट छैन कुपन इन्ट्रेस्ट रेट यसमा एउटा कुपन इन्ट्रेस्ट रेट भन्ने हुन्छ एउटा के हुन्छ मार्केट इन्ट्रेस्ट रेट अथवा इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न भन्ने हुन्छ है एउटा केडी एउटा चाहिँ आई 6.5% अनि त्यसपछि म्याच्युरिटी दिएको छ म्याच्युरिटी पिरियड एन 10 year हो 10 years and yield to maturity भनेको चाहिँ यो रिक्वायर्ड रेट अफ रिटर्न हो केजी हो रिक्वायर्ड रेट अफ रिटर्न केडी चाहिँ कति छ त भन्दा 7% हो 7% यति हामीले गिभनमा दियो यसमा के सोधेको छ हेर्नुस् त what interest payment to bond holder receive each year what is the current yield भनेको छ बोन्ड होल्डरले चाहिँ प्रत्येक वर्ष कति पाउला भनेर सोधेको छ पुलि पाउने त के हो त कुपन इन्ट्रेस्ट हो अब कुपन इन्ट्रेस्ट रेट कति हो त्यही निकालेर छोडिदिनु भनेको कुपन इन्ट्रेस्ट पाउने हो बोन्ड होल्डर कति पाउने हो भन्दा 6.5% अफ 1000 को पाउने हो भनेको बोन्ड होल्डर रिसिभ इच इयर 65 रुपीस म्याच्युरिटी दिएन भने 1000 राख्ने हैन त सर हजुर म्याच्युरिटी 1000 राख्नु पर्यो हैन 1000 त अब यहाँ दिएको रहन्छ दिएन म्याच्युरिटी भ्यालु 1000 हो दिएन नदिएन म्याच्युरिटी भ्यालु 1000 हुने भयो 1000 मा गर्ने हो अब हेर्नुस् त पार भ्यालु अथवा म्याच्युरिटी भ्यालु इन्टु कुपन इन्ट्रेस्ट गरेर प्रत्येक वर्ष उसले कति पाउने रहेछ त 65 रुपीस पाउने रहेछ जुन 3 पॉइन्ट को ए को आन्सर है त्यो What is the payment of bond holder receive each year भनेको छ नि the bond holder receive each year अब हामी लेख्नु पर्यो the bond holder received each year कति पाउँछ त RS 65 अनि त्यसमा अर्को हाम्रो सोधेको छ व्हाट इज द करेन्ट यील्ड भनेर करेन्ट यील्ड भनेको हामीले फर्मुला लेखेका छौं करेन्ट यील्ड भनेको के हो त फर्मुला याद छ कसैलाई कुपन इन्ट्रेस्ट करेन्ट यील्ड को फर्मुला डिवाइडेड प्राइस अफ बन्ड मार्केट प्राइस अफ बन्ड अथवा प्राइस अफ बन्ड हो अब कुपन इन्ट्रेस्ट त 65 रुपीस हामीले निकालिसकेका छौं हजुर अब प्राइस अफ बन्ड छ त हामीसँग छैन हैन छैन अब प्राइस अफ बन्ड निकाल्नु पर्यो अब प्राइस अफ बन्ड निकाल्दाखेरि अहिलेको फर्मुला लगाए जसरी अब यहाँ हामीले वर्किङ नोटमा गर्नु पर्यो प्राइस अफ बन्ड VD निकाल्न पर्यो भने के गर्नु पर्यो त अब भ्यालु अफ बन्ड अथवा प्राइस अफ बन्ड निकाल्न पर्यो नि I into PVIFA KD% plus PM into PVIF KD%. अब यो KD% भनेको कति हुने हो 7
हैन यहाँ I इन्टु 65 हुने हो इन्टु PVIF ए KD% भनेको कति हुने भयो 7% N 10 years हो 10 हो प्लस M भनेको 1000 हो इन्टु PVIF KD% भनेको 7% N 10 अब यसको भ्यालु हेरेर यहाँ भ्यालु आउँछ अनि कति आउँछ भ्यालु यो क्याल्कुलेसन गरेर यो भ्यालु चाहिँ लहर यहाँ राखिदिएपछि करेन्ट हिल आउँछ है त सकिन्छ यो सकिन्छ सर माथिल्लो फर्मुलामा लगाएर राख्ने हुन्छ यो भन्दा माथि भ्यालु निकाल्ने अनि त्यो भन्दा माथिल्लो फर्मुला लगाएर 60 करेन्ट हिल आउँछ पर्सेन्टेजमा राख्नु होला करेन्ट बी मा हामीले के सोचेका छौं एट व्हाट प्राइस डज द बोन्ड सेल भने चाहिँ जुन हामीले प्राइस निकालेका छौं नि है वर्किङ नोटमा त्यही नै प्राइस हो फेरि यो अब क्वेशन नै माथि उल्टो पाल्टो जस्तो छ यो बी को लागि चाहिँ 3.6 बी को लागि चाहिँ जुन यहाँबाट हामीले प्राइस अफ बोन्ड निकाल्छौं नि यो क्याल्कुलेसन गरेर यहाँ निकाले यहाँ आएको भ्यालु नै के हो त त्यही आयो आन्सर बी को लागि आन्सरै त्यही हो सी को लागि हेर्नु त पहिला सी गरेर बी को गर्ने गर्यो हैन बी गरेर ए को लागि आउँदैन रहेछ ए को लागि हजुर ए को दुईटा सोधेको छ नि त हामीले एउटा चाहिँ के हुन्छ बोन्ड होल्डर कति रिसिभ गर्छ कुपन इन्ट्रेस्ट रेट अर्को व्हाट इज द करेन्ट यील्ड भनेर सोधेको छ ठीक छ यहाँसम्म ठीक छ सर बी को अनि भयो अब सी को हेरौं त 3.6 को सी को What will happen the bond price if the yield to maturity falls 6%? अब KD 6% भयो भने bond को प्राइस के हुन्छ क्याल्कुलेसन गरिदिने KD हामी 7% राखेको छ 6% राख्ने क्याल्कुलेसन गरिदिने है त 6% राख्ने What relationship exists between coupon rate, yield to maturity and value of bond? जुन कुराहरु मैले भनिरहेको थिएँ डी मा यसमा लेख्ने हो के लेख्ने भन्दाखेरि भ्यालु अफ बोन्ड र के हुन्छ कुपन इन्ट्रेस्ट रेटमा पोजिटिभ रिलेसनशिप हुन्छ देयर इज अ पोजिटिभ रिलेसनशिप बिट्विन द कुपन इन्ट्रेस्ट रेट एन्ड भ्यालु अफ बोन्ड एन्ड नेगेटिभ रिलेसनशिप यील्ड टु म्याच्युरिटी एन्ड भ्यालु अफ बोन्ड है त अथवा 22 वर्ष हुन्छ पोजिटिभ रिलेसन चाहिँ कुनमा कुपन इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डमा पोजिटिभ रिलेसनशिप त्यसको मतलब के हो नि कुपन इन्ट्रेस्ट रेट बढ्यो भ्यालु अफ बोन्ड बढ्छ कुपन इन्ट्रेस्ट रेट घट्यो भ्यालु अफ बोन्ड घट्छ भने yield to maturity अथवा मार्केट इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डमा इन्भर्स रिलेसनशिप भनेको एउटा बढ्दा अर्को घट्छ एउटा घट्दा अर्को बढ्छ त्यही लेख्ने हो ल ठीक छ यहाँसम्म ठीक छ क्वेशन नम्बर 3.6 सम्म बोर त लागेन झ्याउ लागेको छैन अझै लागेकै छैन हामी कन्टिन्यू गरिरहेका छौं बोरिङ त भयो साथीहरु गर्दै भएर भनेको मैले साथीहरु गर्दै गएको देखेर बोर लाग्यो जस्तो लाग्यो अब यो न्यूमेरिकल क्लास चाहिँ यस्तो हो हैन अब थ्योरी जस्तो अब गफ गर्ने कुरो नि भएन अब झन् यतिको त गरिएको छ धन्न अब तपाईहरुले अरूलाई त झन् यो भन्दा अघिल्लो क्लासमा त तपाई यतिकै भनिदिएको भरमा गरिरहनु भएको थियो हैन ठीक छ सर एकदम राम्रो छ यतिसम्म चाहिँ प्रयास गरिएको छ यो त क्लासमा पनि लगभग यस्तै नै गर्ने हो हैन हुने कुराहरु यही नै हो अब साथीहरुले कतिले चाहिँ के हुन्छ नि अब यो पहिले गरिसक्नु भएको छ के त्यो फाइनान्स पढेर आउनु भएको छ यिनीहरुले यो नयाँ कुरै हैन यो जसले फाइनान्स थर्ड इयरमा पढ्नुभयो
यो नयाँ कुरा होइन, यही त रज भन्यो भने हुन्छ। यो सबै हामीले लगभग क्वेसनै धरि रिपिटेसन भएका छन् धेरै कुराहरू, किन भन्दा हामी बेसिक कुराहरूमै छौँ अहिले। यो चाहिँ बेसिक कुराहरू छ, हाम्रो डिफरेन्स चाहिँ बरु स्पेसलाइजेसन गर्यो भने अलिक डिफरेन्ट हुन्छ, नभए यो बेसिक कुराहरू नै हुने। ठिकै छ सर। ठिक छ होइन, साथीहरू घट्दै गएको हुनाले अब स्टप गर्नुपर्ने हो कि भनेर। अब हुन्छ सर, गरौँ होला आजलाई, के छैन। ल हुन्छ, आज त्यति डिस्टर्ब पनि भएन क्लास, जुमहरू पनि त्यति जानी आउने भएन होइन। राम्रो भयो सर एकदम। आजको क्लास, अस्तिको शनिबार नि राम्रो भएको थियो। बेलुकाको क्लासमा मैले याद गरिरहेको छु, बेलुका 9 बजे पनि राम्रो भएको थियो। 8 देखि 9 बजेको बिचमा चाहिँ सायद इन्टरनेट प्रब्लम भयो, सबैले धेरै चलाए, अथवा जुममा प्रब्लम भयो। 8 देखि 9 मा चाहिँ बढी प्रब्लम भएको देखेँ।